नेपालकै एकदमै चर्चित अनि लोकप्रिय गायकको रूपमा आफूलाई स्थापित गराउन सफल राजेश पायल राई यति बेला निकै चर्चाको विषय बनेका छन्। सामाजिक सञ्जालको जुनसुकै भित्तामा राजेश पायल राईको चर्चा भेटिन्छ। चर्चाको विषय बनेको छ साङबुङ राईले आफ्नो टिकटक र फेसबुकमा हालेको भिडियो अनि फोटो, जसमा देखाइएको छ साङबुङ राई र उनको सानो बच्चासँग राजेश पायल राईले देखाएको माया। यो फोटो र भिडियो साङबुङको सामाजिक सञ्जालमा पब्लिस हुने बित्तिकै निकै भाइरल भयो। निकै छोटो समयमा करिब 9 लाख भन्दा बढी भ्यू गयो। त्यसपछि केही समयका लागि यो पोस्ट पब्लिक गरिएको आइडी नै रिएक्टिभेट भयो। पुनः केही समयपछि फेरि त्यही आइडी उक्त पोस्टसँगै एक्टिभेट भयो। नेपालकै स्टार गायकको उक्त पोस्ट भाइरल नहुने कुरै थिएन। तर पोस्टको सच्चाइ के हो? राजेश पायल राई र साङबुङ राई बीच के नाता सम्बन्ध छ? त्यसको गहिराईसम्म नपुगी, वास्तविकता र सच्चाइसम्म नै नपुगी सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू आउन थाले। साङबुङ र राजेश पायल राई श्रीमान श्रीमती हुन्, विवाह नै नगरी राजेश पायल राई बने छोराको बाउ जस्ता शीर्षक राखेर बनाइएका भिडियोहरूले सामाजिक सञ्जालमा राम्रै स्थान पाए। तर वास्तविकता के हो अझै बाहिर आएको छैन। साङबुङ राईले आफ्नो फेसबुकमा आए दिन पोस्ट गरेका ती मर्मस्पर्शी र पीडादायक भावना समेटिएका ती लाइनहरू अनि राजेश पायल राईसँग नजिकिएर बनाएका ती भिडियोहरू सामान्य मान्छेले के बुझ्ने अनि के अर्थ लगाउने? अझै पनि राजेश पायल राईका फ्यानहरू अलमलमा छन्। राजेश पायल राई र साङबुङ राई बीच के नाता छ अझै स्पष्ट हुन सकेको छैन आम मान्छे बीच। 2 दिन अघि मात्रै म्याक्स नेपाल एक्सपो भन्ने युट्युब च्यानलले हालेको राजेश पायल राईको लाइभ भिडियोमा राजेश पायल राई निकै आक्रोशित जस्तो देखिनुहुन्छ। उहाँले आधिकारिक पत्रकार मित्रहरूसँग राम्रो सम्बन्ध भएको तर आफ्नो टिआरपी बढाउने, केही पैसा कमाउने लोभमा जे पायो त्यही समाचार पोस्ट गर्ने, न्युज पोर्टलहरूलाई तुरुन्त भिडियो डिलिट गर्न र माफी माग्नको लागि भन्नुभएको छ। यदि यो काम तुरुन्त नगरे साइबर क्राइम अन्तर्गत मुद्दा हाल्ने चेतावनी दिनुभएको छ। तर यो कुन भिडियोलाई अनि कुन समाचारलाई इङ्गित गर्नुभएको हो बुझ्न सकिएन। तर जे भए पनि आफ्नो निजी जीवन र पारिवारिक जीवनलाई दखल पुर्याउने खालका समाचार सम्प्रेषण नगर्न आग्रह गरेको स्पष्ट झल्किन्छ। समयसँगै साङबुङ र राजेश पायल बीचको सम्बन्ध के हो बाहिरिने नै छ भन्दै अर्को भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद। पहिलो पटक यो च्यानलमा आउनुभएको छ भने फरक खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला।